गृह प्रशासन र सुरक्षामा लगाइएको प्रदान गरिने बजेट ले राष्ट्रलाई शान्त र समुन्नत गराउनै मद्दत गर्छ। यो सरसर्ती हेर्दाखेरि यसलाई अब विकास बजेटको रूपमा नहेरिए तापनि मुलुकको द्रुत विकासको चाहनालाई पूरा गर्नका लागि पनि मुलुकमा शान्ति आवश्यक छ र शान्ति स्थापना गर्नका लागि गृह प्रशासनलाई सुदृढ र सुधार गर्दै लानुपर्ने पनि हाम्रो औचित्य र आवश्यकता छ। र खास गरेर पछिल्लो पटक जनताले चुनेका जनप्रतिनिधिहरू संविधान सभाको माध्यमबाट यो संविधान बनिसकेपछि संविधानमा मौलिक अधिकारहरू जनताको चाहना अनुसार आवश्यकता अनुसार नै व्यवस्थापन गरिएको छ। ती जनताका मौलिक अधिकारहरू स्थापित गर्नका लागि पनि मुलुकमा शान्ति सुरक्षाको त्यति नै ठुलो आवश्यकता छ। त्यस कारणले यो गृह प्रशासन सुधार कार्ययोजना 78 को निर्माण गरिएको छ। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। इमिग्रेसनलाई अध्यागमनलाई प्रयोग गर्नेको संख्या चाहिँ दिनानुदिन बढिरहेको छ र त्यसपछि अब विभिन्न खालका सुरक्षालाई गम्भीर प्रभाव पार्ने खालका गतिविधि पनि विभिन्न ठाउँमा भएका छन्। त्यस कारण नेपाल आउने मान्छेको पनि यथार्थ चाहिँ प्रोफाइल चाहिँ अध्यागमनसँग रहन सकोस् या सुरक्षा निकायसँग रहन सकोस् र नेपाल बाहिरबाट नेपालबाट बाहिर जानेहरूको पनि तथ्याङ चाहिँ अवधार पनि होस् र जे प्रयोजनका लागि जाने हो त्यसै प्रयोजनमा त्यहाँ उहाँहरू चाहिँ रहनुहोस् भन्ने नै हाम्रो प्रयत्न हो। त्यसका लागि यसलाई जस्तै अब पासपोर्ट पनि नयाँ प्रविधि त हुँदै जाने र त्यही अनुसार चाहिँ अध्यागमन कार्यालय या अध्यागमनबाट आवाजावत गर्ने क्रममा अध्यागमन गेटहरूलाई पनि हामीले अत्याधुनिकरण गर्नुपर्ने त्यसको अवस्था छ र यो सङ्ख्या पनि एयरपोर्ट चाहिँ हाम्रो विस्तार भएको छैन। खास गरेर एयरपोर्टमा यात्रीहरूको चाप पनि बढेका कारणले अध्यागमनलाई सहज र सुविधायुक्त कसरी बनाउने त्यसको लागि नै हामीले प्रयत्न गरेको हो। अहिले पछिल्लो पटक चाहिँ नि भिजिट भिसामा जाने अब भिसा प्राप्त भइसक्यो यसलाई रोक्नु पनि गाह्रो छ, उसको चाहिँ नागरिक अधिकार पनि हो। अब भिजिट भिसामा जाने तर त्यहाँ गइसकेपछि त्यहाँ भ्रमण गर्ने र फर्किने भन्दा पनि त्यहाँ फेरि विभिन्न रोजगारीको खोजीमा नेपालीहरू चाहिँ विदेशमा भौतारिन् कि यो अहिले पछिल्लो पटक पनि यस्ता घटनाहरू घटे र यसमा सम्बन्धित मन्त्रालय पनि गम्भीरतापूर्वक यसमा कदम चालिरहेको छ र हामीहरूले गृह परराष्ट्र पर्यटन र श्रम मन्त्रालयले हामीले जोइन्ट रूपमा यो यात्रा नेपालीहरूको यात्रा चाहिँ नि सुव्यवस्थित हुन सकोस् र यहाँबाट जाने बेलामा पनि सहजतापूर्वक जानुहोस् र जुन देशमा जुन गन्तव्यमा उहाँहरू पुग्नुहुन्छ त्यहाँ पनि सुरक्षित रूपमा रहनुहोस् र जे प्रयोजनलाई गएको त्यही प्रयोजनलाई त्यहाँ चाहिँ आफ्नो भिसालाई प्रयोग गर्नुहोस् भन्ने नै हाम्रो प्रयत्न हो। विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र भरपर्दो गन्तव्य सेन्ट्रल कलेज